नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल टुवेल्भ पिएमलाई सब्स्क्राइब गरी छेउमा भएको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। भूत प्रेतको कुरालाई जति गहिरिएर हेऱ्यो त्यो अझै गहिराईमा हुन्छ। हामीले कहिले पनि यो कुरालाई सल्भ गर्न सक्दैनौँ। आज त्यस्तै एउटा डरलाग्दो र सत्य घटना म हजुरहरूमाझ लिएर आएको छु। आज हामी कुरा गर्दैछौँ यस्तो डरलाग्दो घरको, एउटा हन्टेड घरको, जुन केस पुलिस स्टेसनसम्म पुगेर पनि आज पनि सल्भ हुन सकेको छैन। कुरा एक दिनको हो, जब एउटा चोर चोरी गर्नको लागि भनेर एउटा सुनसान घरतिर हेर्दै थियो। घरमा कोही नभएको जस्तो मौका देखेपछि भने चोरले त्यो घरमा चोरी गर्नको लागि भनेर भित्र छिर्यो। जब चोरले भित्र छिरेर दराजदेखि लिएर हरेक कुरा छामछाम छुमछुम गर्दै थियो, त्यो अँध्यारो घरमा दायाँ बायाँ हेर्दै थियो, उसले अचानक अगाडि एउटा लास देख्यो। त्यहाँ तिनजनाको लास रहेछन्, एउटा आमा र दुईटा छोरी। चोरले त्यो लास देखिसकेपछि भने त्यहाँबाट भाग्ने विचार गर्यो। आफूसँग जे जति सामान छ त्यो लिएर त्यसले त्यहाँबाट भाग्ने विचार गरेछ र भाग्न सफल पनि भयो। वरिपरिको घरहरूलाई पनि चोर आएको थाहा भएन, त्यो चोर त्यहाँबाट फुत्केर भागिहाल्यो। तर संजोगवश भोलिपल्ट केही कारणवश सिसी क्यामेरा फुटेज चेक गर्दाखेरि भने चोर आएको भनेर छिमेकीहरूले पत्ता लगाएछन् र चोर आएको भन्ने थाहा पाएपछि छिमेकीहरूले पुलिसलाई खबर गरे र त्यो चोर पनि पुलिसले पक्राउ गर्यो। त्यो चोर त पुलिसले पक्राउ गर्यो गर्यो र त्यस सँगसँगै त्यहाँ भएको तिनवटा लास पनि पुलिसले देखेछ। पुलिसलाई 100% स्योर थियो कि त्यो लासको हत्या भने त्यही चोरले गरेको हो। चोरीको क्रममा त्यो घरको मानिसहरूले चोरलाई फेला पारेपछि चोरले त्यो घरको मानिसहरूलाई मारेर भागेको भन्ने पुलिसलाई शङ्का लागिरहेको थियो। तर खोजतलास गरेपछि र त्यो चोरलाई धेरैपल्ट सोधेपछि भने चोरले धेरै पटक कुट्दा पनि चोरले सत्य ओकलेन। चोरले निरन्तर भनिरह्यो कि त्यो हत्या मैले गरेको होइन। जब म त्यो घरमा पुगेको थिएँ मैले त्यो लासलाई देखेपछि त्यहाँबाट भागेको हुँ। त्यति भनेपछि भने पुलिसहरूले पनि सोच्नमा मजबुर भए र त्यो लासको पोस्टमार्टम गर्ने तयारी गरे। जब पोस्टमार्टम गरिसकेपछि जुन रिजल्ट आयो त्यो देखेर त पुलिसहरूको पनि होस उडेको थियो। पोस्टमार्टम गर्ने डक्टरहरूले बताएअनुसार त्यो लासको हत्या भने हालचालै भएको होइन रहेछ। त्यो लासको हत्या कम्तीमा नि 5 महिना 6 महिना अगाडि भएको रहेछ र एउटा विषको कारणले भएको रहेछ, एउटा पोइजनको कारणले। र त्यति भनिसकेपछि भने अब पुलिसहरूको दिमागमा धेरै कुरा चल्न थाल्यो। पुलिसहरूले धेरै इन्भेस्टिगेसन गर्न थालेका थिए। जुन केसलाई पुलिसहरूले सानोतिनो सोचेको थिए त्यो केस भने अब झन् लम्बिँदै थियो। पुलिसहरूले वरिपरिको छिमेकीलाई सोध्ने कोसिस गरे, तर जुन कुरा वरिपरिको छिमेकीले भने त्यो सुनेपछि त झन् केस अझै धेरै लम्बियो र गहिरियो पनि। छिमेकीहरूको अनुसार त्यस घरमा 4 जनाको परिवार बस्ने गर्थे अरे, बाउ आमा अनि 2 छोरी। छिमेकीहरूले भनेअनुसार त्यस घरमा दैनिकी जसो झैझगडा भइरहने र अनेक किसिमको रुवाभासी गरेको आवाजहरू आइरहन्थ्यो अरे। घरि ज्यान बचाऊ भनेर गुहार गुहारिरहेको आवाज सुनेपछि भने छिमेकीहरूले त्यस घरको मान्छेहरूलाई के भएको हो भनेर सोध्ने कोसिस गरेका थिए। तर त्यस घरकी आइमाईले भने छिमेकीहरूलाई बन्चरो लिएर तर्साउने कोसिस गरेका रहेछन् र त्यस पछाडि भने छिमेकीहरूले उनीहरूको बारेमा धेरै जान्न बुझ्न नखोजेको छिमेकीहरूले बताए। सधैँको त्यही झैझगडा पछाडि भने एक दिन त्यस घरको जुन बुढो चाहिँ हुन्छ घर छोडेर हिँडेछ। जब त्यो बुढोले घर छोडेर हिँडे पछाडि भने दोहोऱ्याएर त्यस घरमा त्यस बुढोलाई कहिले देखिएन। बुढो अर्थात् त्यस घरको श्रीमान जुन मूल मान्छे हुन्छ उसले भने घर छोडेर हिँडेछ। जब त्यस पुरुषले त्यो घर छोडेर हिँड्यो त्यस पछाडि त भने त्यस घरबाट झनै डरलाग्दो र अनौठो किसिमको आवाजहरू र हरकतहरू देखिन थालेछन्। त्यस घरमा दैनिकी जसो ती 2 बच्चाहरू रुने कराउने गरेको आवाजहरू भने छिमेकीहरूले सुनिरहेका रहेछन् र अनेक किसिमको गुहारहरू पनि आइरहेका रहेछन्। तर पनि छिमेकीहरूले डरका कारण कसैलाई केही भन्न नसकेको छिमेकीहरूले भने, कहिलेकाहीँ त त्यस घरको त्यो आइमै आफ्नो हातमा बलिरहेको मैनबत्ती लिएर आफ्नो छोरीहरूसँग आफ्नो घरको चक्कर पनि लगाउने गर्थे।
र त्यो देखे पछाडि भने घर वरिपरिको छिमेकीहरूले यो त कुनै तान्त्रिक बोक्सी या त अन्य केही सोचेका रहेछन् र छिमेकीहरू अझै बढी डराएका रहेछन्। अझ अनौठो र डरलाग्दो कुरा त यो छ कि कहिले काहीँ त्यस आइमाईको ती दुई छोरीले आफ्नो हातमा रगतको भाँडो बोकेर घर वरिपरि घुमेको पनि छिमेकीहरूले देखेका थिए। कहिले काहीँ त्यही रगतको भाँडो आमा चाहिँको हातमा हुन्थ्यो भने कहिले काहीँ त्यही रगतको भाँडो ढोकाको अगाडि झुन्डाइएको हुन्थ्यो। अरे त्यो देखे पछाडि त कसको चाहिँ सातो नजाला र वरिपरि बाटोमा हिँड्ने मान्छेहरू पनि त्यो घर देख्ने बित्तिकै भाग्ने गर्थे। अरे किनभने यस्तो डरलाग्दो घटना त कसले सहन सक्छ र अझै छिमेकीहरू त यो दावी गर्दै थिए कि त्यस घरमा त्यस आइमाईलाई हालचालै पनि उनीहरूले देखेका थिए र त्यस आइमाईको हत्या त 6 महिना अगाडि हुनै सक्दैन भन्दै छिमेकीहरूले भनिरहेका थिए र साँझ साँझ परेपछि घरको बत्ती भने आफै जलेको पनि छिमेकीहरूले देखेका उनीहरूले बताए र यसै अनुसार पुलिसहरूले पनि केसको अझै स्टडी र अझै गहिरोमा जान खोज्दै थिए र त्यहाँ भेटिएको त्यो खुनको पट्टा पनि त्यही पुरुषको अर्थात् त्यही बुढोको भन्ने त्यहाँ दावी भयो र प्रुफ पनि भएको थियो। तर अझै पनि एउटा सवाल थियो कि त्यस घरमा भेटिएको त्यो 3 लासको हत्या कसले गर्यो र त्यस घरको जुन पुरुष अर्थात् त्यस घरको त्यो श्रीमान बुढो कहाँ गयो त र त्यसको खुनको बट्टा मात्र त्यहाँ कसरी फेला पर्यो, पट्टा त्यहाँ छ भने लास कहाँ छ? यो अचम्मको र डरलाग्दो र एउटा मिस्ट्री पनि हो र यसको कुनै टुङ्गो नलागेपछि भने पुलिसहरूले यस घरलाई बन्द गर्ने दावी गरे र बन्द पनि गरिदिए। त्यस घरमा अझै पनि लाइन भने सप्लाई भइरहेको थियो, बेलुका बेलुका बसी अझै पनि त्यस घरमा बत्ती बल्ने गर्थ्यो, त्यसै कारण पुलिसहरूले केही दिन पछाडि त्यस घरको लाइन पनि कट गरिदिए र त्यो घर अझै पनि एउटा मिस्ट्री बनेर रहेको छ। र त्यस चोरलाई भने पुलिसहरूले आफ्नो कस्टडीमा लिए र चोरी गर्नुको सजाय चोरीलाई दिए र त्यस लासको हत्या चोरले नगरेको भन्ने प्रमाण भएपछि भने चोरलाई त्यस लासको हत्यारा नठहराइयो र केही वर्ष पछाडि भने त्यस चोरलाई छोड्ने दावी गरियो। तपाईँहरूलाई यो सत्य घटना कस्तो लाग्यो? के यो साँचो होला त? कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईँहरूसँग पनि यस्तै डरलाग्दो र सत्य घटना छ भने हामीलाई फेसबुकमा वा इन्स्टाग्राममा पठाउन सक्नुहुनेछ। इन्स्टाग्राम र फेसबुकको लिङ्क भने तल डिस्क्रिप्सनमा दिइएको छ। हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गरिदिनुहोला। हस्त, धन्यवाद।